नमस्ते, व्यापारको कुरामा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी चर्चा गर्दैछौँ व्यवसाय सञ्चालनका लागि वित्तीय सेवाको उपयोगका बारेमा। व्यवसाय सुरु गर्दा होस् वा व्यवसाय सञ्चालनका क्रममा होस्, व्यवसायमा पैसाको प्रयोग निरन्तर भइरहेको हुन्छ। आवश्यकता परेको बेलामा ऋणको रूपमा, कारोबारका क्रममा बचतका रूपमा, वा खर्च कटाउँदा तिर्नुपर्ने रकमको रूपमा आउने जाने भइरहेकै हुन्छ। यसरी पैसाको कारोबार वा वित्तीय व्यवस्थापन गर्ने क्रममा साधारण व्यक्ति वा व्यवसायका आवश्यकता पूरा गर्न र सहयोग गर्नका लागि समाजमा धेरै आधिकारिक संस्था तथा अनौपचारिक रूपमा व्यक्तिहरूलाई भेट्न सकिन्छ। पैसा जम्मा वा बचत गर्न, ऋण लिन, बिमा गराउन आदि कामहरूका लागि यी वित्तीय संस्थाहरूले सहयोग गर्ने गर्दछन्। यस्ता सेवाहरू ठुला र अनुमति प्राप्त संस्थाहरू वा साना र अनौपचारिक संस्थाहरूबाट पनि लिन सकिन्छ। ठुला साना ब्याङ्कहरू, लघु वित्त संस्थाहरू, सहकारी संस्थाहरू सरकारद्वारा अनुमति प्राप्त औपचारिक संस्थाहरू हुन्। औपचारिक वित्तीय संस्थाहरू सरकारी निकायका नीति नियममा बाँधिएका हुन्छन्। यस्ता संस्थाहरूबाट गरिएको आर्थिक कारोबार सुरक्षित पनि र भरपर्दो पनि र पारदर्शी पनि हुन्छ। ऋण लिनका लागि कानुनी कागजपत्रहरू बनाउनु पर्ने र लेखा पढीको काम पनि गर्नुपर्ने हुन्छ। त्यसकारण यस्ता संस्थाहरूबाट कारोबार गर्दा अलिकति बढी समय लाग्नु स्वाभाविक हो। तर यस्ता संस्थाहरूबाट गरिने कारोबार भरपर्दो, सुरक्षित, व्यवस्थित र पारदर्शी पनि हुन्छ, जसले गर्दा कारोबार ढुक्क भएर गर्न सकिन्छ। वित्तीय सेवा प्रदायकको छनौट गर्दा ध्यान दिनुपर्ने केही कुराहरू। आफू बसेको ठाउँमा कुन चाहिँ वित्तीय सेवा प्रदायक उपलब्ध छ भनेर बुझ्नुपर्छ। त्यो वित्तीय सेवा औपचारिक हो वा होइन त्यो पनि बुझ्नुपर्छ। तिनीहरूको समाजमा राम्रो प्रतिष्ठा छ कि छैन यो पनि याद गर्नुपर्छ। के त्यहाँ आफ्नो पैसा सुरक्षित हुन्छ त? तिनीहरूले के कस्ता वित्तीय सेवाहरू उपलब्ध गराउँछन्? वित्तीय सेवा उपलब्ध गराउने संस्थाको प्रक्रिया कस्तो छ? र उपलब्ध वित्तीय सेवा आफ्नो आवश्यकतासँग मेल खान्छ कि खाँदैन त्यो पनि बुझ्नुपर्छ। स्थानीय रूपमा अहिले ब्याङ्क, फाइनान्स तथा सहकारी लगायतका विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। वित्तीय सेवा अन्तर्गत यस्ता संस्थाहरूले बचत तथा ऋणका लागि धेरै प्रकारका कार्यक्रमहरू ल्याएका हुन्छन्, जसलाई स्किम पनि भनिन्छ। त्यसैले यस प्रक्रियामा हामीले आफूलाई आवश्यक र लाभदायी कार्यक्रममा मात्रै जोडिनुपर्छ। वित्तीय सेवाहरूको कुरा गरिरहँदा सरकारले पनि ऊर्जाशील उद्यमी र व्यवसायका लागि समय समयमा बिना धितो र कम ब्याजमा ऋण प्रदान गर्ने गरी व्यवस्थाहरू ल्याएको हुन्छ। यस्ता कार्यक्रममा सहभागी हुनका लागि सम्बन्धित सरकारी कार्यालयमा सम्पर्क गर्नुपर्छ। यस्ता कार्यक्रमका बारेमा आफ्नो स्थानीय सरकार तथा युवा सूचना केन्द्रबाट जानकारी लिन सकिन्छ। केही वित्तीय सेवाहरू हामीले साना र अनौपचारिक संस्थाहरूबाट पनि लिन सक्छौँ। साथीभाइ, इष्टमित्र, साउजी आदिहरूबाट अनौपचारिक रूपमा हामीले ऋण लिन सक्छौँ। यसरी ऋण उधारो लेनदेन गर्नका लागि कागज पत्रहरू गर्नु नपर्ने हुनाले समय चाहिँ लाग्दैन। तर त्यही कारणले यो प्रक्रिया सुरक्षित र भरपर्दो नहुन सक्छ। यस्ता अनौपचारिक सेवा प्रदायकहरू सरकारी नीति नियममा बाँधिएका हुँदैनन्, जसले गर्दा यस्ता स्रोतहरूको प्रयोगमा अलि बढी जोखिम हुनु पनि स्वाभाविक हो। त्यसैले अत्यावश्यक परेका बेला बाहेक अन्य अवस्थामा सकेसम्म वित्तीय सेवाका लागि यो बाटो रोज्नु हुँदैन। उदाहरणको लागि राजनलाई लिउँ। राजनलाई ऋण, ब्याज आदिको बारेमा केही थाहा थिएन, तर अचानक आवश्यकता भएपछि उनले ऋण लिनुपर्ने भयो। उनी आफ्नो नजिकैको सहकारी संस्थामा गए र ऋण योजनाहरूको तथा ब्याजदरहरूको बारेमा बुझे। सहकारीले पनि उनलाई सहयोग गरेर सबै जानकारी दियो र राजनले आफ्नो आवश्यकता अनुसार ऋण लिए। यसबाट बुझ्न सकिन्छ कि आफूलाई यस्तो जटिल वित्तीय प्रक्रियाहरूको बारेमा थाहा नभए पनि नजिकैको वित्तीय संस्थाहरूमा गएर सबै खालको जानकारीहरू लिन सकिन्छ। यसरी जानकारी सङ्कलन गरी उचित वित्तीय योजना बनाएर आफ्नो लागि सही निर्णय लिन सकिन्छ। कुनै पनि ठाउँ वा संस्थाबाट वित्तीय सेवा सुविधाहरू लिने क्रममा केही कुराहरू हामीले ध्यान दिनै पर्ने हुन्छ। जस्तै औपचारिक संस्थाहरूबाट कारोबार गर्दा
सजिलो हुन्छ, सुरक्षित हुन्छ र भरपर्दो हुन्छ। साथसाथै थोरै ब्याज दरमा ऋण पाइन्छ। प्रक्रियाहरू बुझ्नुपर्ने हुन्छ र कागजपत्रहरू गराएको राम्रो हुन्छ। कारोबार गर्ने संस्था आफ्नो घर वा व्यवसाय भएको ठाउँबाट कति नजिक छ र सेवा कति सुलभ छ भन्ने पनि विचार गर्नुपर्छ। आफूले चाहेको व्यावसायिक लक्ष्यहरू पूरा गर्नका लागि सहयोगी हुन सक्ने के कस्ता योजनाहरू छन् त्यसबारेमा पनि बुझ्नु अत्यन्तै आवश्यक हुन्छ। धेरैजसो कारोबारको भुक्तानी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट गर्न सकिन्छ। यसो गर्दा रुपियाँ पैसाको सुरक्षा पनि हुन्छ। यो कुरा हाम्रो अहिलेको परिवेश र सन्दर्भसँग नमिल्न सक्छ, तर यस्तो प्रक्रिया अहिले नै थाहा पाइराखेमा हामीलाई भविष्यका लागि निकै सजिलो हुन्छ। अहिलेलाई यति नै। हामी फेरि फर्किनेछौँ अन्य विषयहरूमा चर्चा गर्नका लागि। हेर्दै गर्नुहोला व्यापारको कुरा। नमस्ते।